नमस्कार कार्यक्रम सम्बोधन अन्तर्गत प्रत्यक्ष बातचितमा हामी फेरि पनि उपस्थित भएका छौँ आज पनि हामी समक्ष उपस्थित हुनुहुन्छ सिक्किमका पूर्व मुख्यमन्त्री श्री पवन चामलिङ यहाँलाई कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन धन्यवाद आदरणीय दर्शक आज हामी सिक्किमका विभिन्न पक्षहरूमाथि कुराकानी गर्ने क्रमलाई अगाडि बढाउँदै सिक्किमको विकाससित जोडिएका केही मुद्दाहरूमाथि उहाँसँग कुराकानी गर्नेछौँ एसडिएफ सरकार पच्चिस वर्षसम्म सत्तामा रहँदा राज्यमा बेरोजगार समस्या समाधान गर्न कुनै पहल गरेन र हामी सरकारमा आउने साथ बेरोजगार समस्या समाधान गर्छौँ भन्ने उहाँहरूको वचन थियो जनतालाई र यस विषयमा तपाईँ के भन्नुहुन्छ बेरोजगारी समस्या समाधान गर्छु र युवाहरूको लागि सरकार बनाउँछु भन्ने उहाँहरूको त सबभन्दा पहिलो नारा नै त्यही थियो कि एसडिएफ सरकार यो एकदमै पुरानो सरकार भयो अब नयाँ सरकार ल्याउनुपर्छ परिवर्तन गर्नुपर्छ अब युवाको सरकार बनाउनुपर्छ युवामुखी सरकार बनाउनुपर्छ र हाम्रो सरकार युवाको सरकार हुन्छ भनेर उहाँले भनेका थिए अनि त्यही आशा आकाङ्क्षाले युवाहरूले साथ दिएका थिए र उहाँहरूले भनेका थिए कि एक सौ दिनभित्रमा सबै शिक्षित युवाहरूलाई हामी सरकारी नोकरी दिनेछौँ र सबै युवाहरूलाई एक एक करोडको हामी कन्ट्रेक्ट कामको वर्कर दिनेछौँ एक सौ दिनमा यदि सिक्किममा एकजना पनि युवाहरू यदि कहीँ भेटिए भनेदेखि त्यही दिन हामी चाहिँ सरकारबाट इस्तीफा दिनेछौँ भनेर जनताको सामनेमा युवाहरूको सामनेमा कसम खाएका थिए घोषणापत्रमा यो त लेखिएको कुरा हो घोषणापत्र अहिले हेर्दा पनि हुन्छ एसकेएम पार्टीको हु। तर आज सरकारमा आएको अढाई सालभित्र जति पनि सरकारी नोकरीहरू तिन हजार जतिलाई नोकरी दिएको छ जम्मै अफिसरका छोराछोरीलाई आफ्ना छोराछोरीलाई आफन्तहरूलाई नोकरी दिएका छन् अनि नोकरी पनि यस्तो प्रकारले दिएका छन् कि कुनै नियम बिना कुनै सिस्टम बिना कुनै कानुन बिना दिएका छन् इच्छाअनुसार तलब पनि कसैलाई नब्बे कसैलाई सत्तरी हजार रुपियाँ कसैलाई बिस हजार रुपियाँ कसैलाई बाह्र हजार रुपियाँ कसैलाई दस हजार रुपियाँ मन परियो तलब पनि दिएका छन् अरे यस्तो कहीँ सरकार हुन्छ यो सरकार भनेको त नियमले चल्छ सरकार भनेको कानुनले चल्छ सरकार भनेको संविधानले चल्छ संविधान भनेको सिस्टमले चल्छ आज यो सरकारको कुनै सिस्टम छैन कुनै नियम छैन यसो गरेर चाहिँ आज सिक्किमका गरिबका नानीहरूलाई अन्याय गरेका छन् इन्टरभ्यू भएको छैन पोस्ट क्रिएट भएको छैन र यसरी पिक एन्ड चोइस गरेर चाहिँ आफ्नो मान्छेहरूलाई मनपरी काम लगाएको छ यो अराजकता हो यो तानासा हो यो यो मनमानी हो संविधान अनुसार काम भएको छैन यसरी सिक्किममा युवाहरूलाई धोका दिएको छ आज सिक्किमका गरिब जनतालाई यसरी अन्याय गरेको छ विद्यार्थीहरूको समस्यालाई पनि अलिकति हामी कुरा गरौँ अहिले कोरोना महामारीले गर्दा पनि एकातिर स्कुलहरूमा ला शिक्षाका लागि विद्यार्थीहरू वञ्चित भइरहेका छन् अर्कोतिर हामीले देख्यौँ गेजिङ सरकारी महाविद्यालयमा विद्यार्थीहरू निष्कासित भए र विद्यार्थीहरू स्कुल जान्छौँ भनेर भनिरहँदा पनि अहिले स्कुल लागिरहेको अवस्था छैन र यसलाई तपाईँले कसरी लिनुभयो अहिले सिक्किमको विद्यार्थीहरूको लागि सबभन्दा नराम्रो स्थिति सिर्जना भएको छ र नराम्रो स्थितिको सामना गर्नु परिरहेको छ पहिलो उदाहरण छ अब स्टुडेन्टलाई चाहिँ टेलिभिजन बाँडिँदैछ किन ल्यापटपको बदलीमा टिभी यो सरकारले दियो त्यसको पछिको रास के छ भने ल्यापटपको दाम चाहिँ बत्तिस हजार रुपियाँ पर्छ तर यो जुन टिभी बाँडेको छ यो दस हजार रुपियाँ गोटाको टिभी हो वर्तमान सरकारले तर दस हजार रुपियाँको टिभीलाई चाहिँ यिनीहरूले बिल चाहिँ तिस हजार रुपियाँको बनाएको छ त्यस कारणले यो टिभीको दस हजारको टिभी चाहिँ तिस हजार रुपियाँ दाम बनाउनकै लागि यो सरकारले चाहिँ ल्यापटपको बदलीमा टिभी दिएको आज यो सरकारमा चाहिँ फाइनेन्सियल रुलको विरोधमा काम हुँदैछ यो फाइनेन्सियल अफेन्स हो दर लाग दो। यो चाहिँ डरलाग्दो यो चाहिँ भ्रष्टाचार हो र यस्तो खालको कामहरू भइरहेको छ र अर्को कुरा चाहिँ कि गभर्मेन्टको कुनै पनि डिसिजन सठिक छैन कुनै पनि डिसिजन लिएपछि यिनीहरूले पालन गर्दैन सरकारले आफ्नो डिसिजन लिन्छ कुनै पोलिसी डिसिजन अनि आफै नै उल्लङ्घन गर्छ स्कुल घरि बन्द गर्छ घरि खोल्ने फैसला गर्छ फेरि बन्द गर्छ अब यो चिजहरू अहिले सबैभन्दा विद्यार्थीलाई सिक्किमको समाजलाई जनतालाई सब सबभन्दा असुविस्ता भइरहेको छ र विद्यार्थीहरूलाई अहिले अनलाइन जुन चाहिँ टिचिङ भइरहेको छ अनलाइन एजुकेसन अब सिक्किममा चल्दैछ त्यसमा गरिब विद्यार्थीहरूलाई सबभन्दा ठुलो नोक्सान भएको छ किनभने स्मार्ट मोबाइल किन्ने उहाँहरूकोमा क्षमता छैन त्यसले सबभन्दा बेसी आज गरिब दुखी गाउँले जनताको नानीहरूको चाहिँ पढाइ चाहिँ एउटै भएको छैन शून्य छ उहाँहरूको त पढाइ नै भएको छैन त्यसो हुँदाखेरि अब हाम्रो सिक्किमको गाउँले जनताको नानीहरूको पढाइमा सबभन्दा ज्यादा बाधा भएको छ अनि बिजुलीको कारणले गर्दाखेरि पनि नानीहरूको पढाइमा ठुलो बाधा भएको छ र यस्तो प्रकारले नानीहरूको बहुतै ठुलो अहिले बाधा भइरहेको छ र विद्यार्थीहरूलाई चाहिँ सताउने काम भइरहेको छ विद्यार्थीको भविष्य बर्बाद गर्ने काम भइरहेको छ अनि यो सरकार कति संवेदनहीन सरकार छ त्यसमाथि पनि विद्यार्थीहरूको केसबाट हामी पाउन सक्छौँ चारजना विद्यार्थीहरूलाई चाहिँ कलेजबाट निकाले जबकि त्यो कलेजमा पढ्ने विद्या विद्यार्थीहरूको कुनै पनि कलेजबाट निकाल्नुपर्ने त्यस्ता कुनै पनि अपराध गरेका थिएनन् तर पनि उहाँलाई निकाले यो चाहिँ विद्यार्थीहरूको जीवनसँग खेलबाड गर्ने कुरा हो खालि चारजना विद्यार्थीको भविष्य मात्रै होइन चारजना विद्यार्थीको परिवारको सपना नै यिनीहरूले मारिदिएको छ चा। र चारजना विद्यार्थीहरूलाई आज कलेजबाट निकालेर सिक्किमका विद्यार्थीहरूलाई तर्साउने काम भएको छ र यस्तो अन्य अत्याचारलाई मौन भएर सही रहनु सही होइन र विद्यार्थीहरूले पनि गलत कुराको विरोध गर्नुपर्छ सत्य कुराको समर्थन गर्नुपर्छ र विद्यार्थीहरूले सत्यलाई सत्य भन्नु सक्नुपर्छ असत्यलाई असत्य भन्नु सक्नुपर्छ असत्यको मुनि झोक्यो भने चाहिँ सधैँभरि अन्याको भारी बोक्नुपर्छ अनि सत्यको पक्षमा लड्यो भने सधैँभरि आफ्नो आत्मसम्मानको साथमा आफ्नो हक लिएर बाँच्नु सक्छ हामीले दे देख्यौँ एडक शिक्षकहरू आन्दोलनरत थिए धरनामा बसेका थिए र त्यो आन्दोलन चाहिँ एसडिएफ पार्टीले प्रायोजन गरेको हो भन्ने सरकारको आरोप रहेको छ यसलाई तपाईँ कसरी लिनुहुन्छ अब वर्तमान सरकारले अहिलेसम्म आफ्नो दोष अरूलाई देखाएर आफू चाहिँ सही हुने र आफ्नो अपराधलाई छोप्ने काम चाहिँ यिनीहरूले गर्ने यो सरकारको चरित्र नै हो र यी कुरासँग सिक्किमे जनता अब सचेत भएका छन् र सिक्किम जनतालाई पनि कुरा थाहा भइसकेको छ चा। शिक्षकहरू चाहिँ हडतालसम्म गर्नु पर्ने कारण चाहिँ उहाँहरूलाई अन्याय अत्याचार भएर उहाँहरूले आफ्नो डेमोक्रेटिक राइट पनि इन्जोय गर्नु नपाएकोले गर्दाखेरि उहाँले पनि पाउनुपर्ने जो अधिकार छ त्यो पनि नपाएकाले गर्दाखेरि उहाँहरूले चाहिँ बाध्य भएर उहाँहरूले त्यो अनसन गर्नु परेको थियो र त्यसलाई हाम्रो पनि नैतिक समर्थन छ किनभने हामी सधैँ जनताको पक्षमा राजनीति हम गर्ने हाम्रो सिद्धान्त हो त्यसले गर्दाखेरि एडहोक होस् कि रेगुलर होस् कि जुनै पेसामा होस् कि विद्यार्थी होस् कि जहाँ अन्य हुन्छ अत्याचार हुन्छ त्यहाँ हाम्रो हमेसा नैतिक समर्थन हुन्छ किनभने अन्य अत्याचारको विरोध गर्नु र जनतालाई न्याय दिनु नै हाम्रो राजनीतिक उद्देश्य हो त्यस कारणले हामी जनताको साथमा छौँ र हेडोक शिक्षकहरू पनि जनता भएकाले गर्दाखेरि उहाँहरूको आन्दोलनमा हाम्रो नैतिक समर्थन थियो तर हामी प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई तपाईँहरू भोक हडताल अनसन गर्नुपर्छ सरकारको विरुद्धमा तपाईँहरू जानुपर्छ भनेर चाहिँ हामीले भन्ने कुरै छैन तर अब एसडिएफ पार्टीको हात छ एसडिएफ पार्टीले यो चम्काएको एसडिएफ पार्टीले स्पोन्सर गरेको यो अनसन गर हो भन्ने जुन कुराहरू उहाँले गरे यो चाहिँ एसडिएफ पार्टीलाई चाहिँ दोषाएर एसडिएफ पार्टीसँग चाहिँ त्यो अनसनलाई चाहिँ मिसाएर शिक्षकहरूको जेनुन डिमान्ड छ त्यसलाई दबाउने यसको यो षड्यन्त्र मात्रै हो सरकारको काम भनेको के हो सबभन्दा पहिला त एडभोक टिचरहरूको जो पनि समस्या छ या त कुनै कर्मचारीको समस्या छ कुनै जनताको छ कुनै वर्गको समस्या छ कुनै पेसावालको समस्या छ भनेदेखि त सबभन्दा पहिलो कुरा सरकारको काम हो यो समस्यालाई समाधान गर्ने सबभन्दा पहिला बोलाउने टेबलमा बस्ने चर्चा गर्ने अनि समाधान गर्नु पर्यो किन सरकार भनेको त जनताको समस्यालाई समाधान गर्ने कामकै लागि हो सरकार भनेको त जनताकै सेवक हो तर त्यो सरकारको प्राइमेरी ड्युटी हुँदाहुँदै पनि सरकारले चाहिँ अब आफ्नो पावरलाई दुरुपयोग गरेर पुलिस लाउने भेट्नु नमान्ने राति पुलिस लगेर रा चाहिँ गाडीमा हालेर लगेर थानामा लाउने सडकमा छाडिदिने अनि मनपरी गाली गर्ने अरे यो अराजकता हो यो र त्यति मात्र नभएर त्यसको बादमा फेरि अब त्यो समस्या जो छ स एडो टिचरको त्यसलाई दबाउनुको लागि शिक्षक बिचमा आपसमा चाहिँ झगडा लाउने कामहरू गर्ने यस्तो कामहरू भइरहेको छ र यो षड्यन्त्रकारी निकृष्ट काम र भर्खरै विद्यार्थीहरूको केसमा पनि त्यस्तै भएको छ त्यति बेला त्यो विद्यार्थीको आवाजलाई दबाउनका लागि फेरि ड्राइभरहरूलाई चम्काएर चाहिँ फेरि आपसमा त्यहाँ पनि झगडा गराए जनताको समस्यालाई चाहिँ अझै ठुलो समस्या खडा गरेर चाहिँ दबाउँदै लाने र यसरी कति दिनसम्म यसरी सरकारले चाहिँ जनतालाई दबाउने यो चाहिँ सिक्किमे जनताले कहिलेसम्म सहने मूल रूपमा यो एडप के कुरा लिएर भयो अथवा अरू अन्य कुरा लिएर एसडिएफ सरकारले पच्चिस वर्षसम्म अस्थायी कर्मचारी मात्र राख्यो उनीहरूलाई रेगुलर गर्ने काम गरेन र हामी अब आठ वर्षमा रेगुलर गर्नेछौँ भन्ने खालको जुन नीति सरकारले अघि सारेको छ त्यसमा तपाईँको कुनै प्रतिक्रिया आए जस्तो लागेन हामी उन्नाइस सौ चौरानब्बे सालको बाह्र तारिक डिसेम्बरमा सरकारमा आएको र त्यति बेला सरकारमा आउँदाखेरि पैँतिस वर्ष चालिस वर्षसम्म पनि एमआरमा काम गर्नेहरू थिए हेडोकमा काम गर्ने थिए जब मैले त्यो वस्तुस्थिति देखेँ बुझेँ त्यति बेला म साह्रै दुखी भएँ गरिब दुखी कर्मचारीहरूको हालत देखेर म ज्यादै म विक्षिप्त पनि भएको थिएँ किनभने चालिस वर्षसम्म पैँतिस वर्षसम्म काम गरेर उनीहरू चाहिँ अफिसरको मर्सीमा उहाँहरू कामबाट चाहिँ विदा हुँदै थिए न उनीहरूले पेन्सन पाउँथे न उनीहरूले ग्रेजुटी पाउँथे काम गर्नु सकिन्छ काममा लायो काम गर्नु नसक्ने भएपछि चाहिँ छुट्टी दिने अनि त्यो सबै देखेपछि अनि हामीले मन्त्रीमण्डलमा कुरा गऱ्यौँ पार्टीमा कुरा गऱ्यौँ कि अब जति पनि एमआर एमआरएडोकमा काम गर्ने पुरानोहरूलाई अलिक सिनियरहरूलाई चाहिँ रेगुलर गर्नुपर्छ भन्ने कुराहरू हामीले त्यति बेला गऱ्यौँ र अनि हामीले चाहिँ अन्त एमआर एमआरएडोकमा काम गर्नेहरूलाई चाहिँ रेगुलर गर्ने हामीले सिस्टम बनायौँ र पहिला चाहिँ बिस वर्षभन्दा ज्यादा काम, काम गर्नेहरूलाई रेगुलर गर्ने त्यसको बादमा पन्ध्र वर्षभन्दा ज्यादा काम गर्नेलाई रेगुलर गर्ने अनि दस वर्षभन्दा ज्यादा काम गर्नेलाई रेगुलर गर्ने अनि पाँच वर्षभन्दा ज्यादा नोकरी गर्नेहरूलाई चाहिँ रेगुलर गर्ने हामीले फैसला गऱ्यौँ र हामीले क्रमबद्ध हिसाबले सालै पछि दुई सालको बादमा त्यसो गर्दा गर्दै हामीले रेगुलर गर्न थाल्यौँ र हामीले जम्मा हाम्रो एसडिएफ सरकारमा चाहिँ पैँतिस हजार कर्मचारीलाई हामीले रेगुलर गऱ्यौँ त्यसरी एमआर आइडमा काम गर्ने रेगुलर गऱ्यौँ र हामीले पाँच वर्ष सदेखि बेसी काम गर्नेहरूलाई हामीले बाह्र तेह्र सालमा दुई हजार बाह्र तेह्र सालमा रेगुलर गऱ्यौँ र सोह्र हजार पोस्ट क्रि क्रिएट गरेर अथवा सोह्र हजार पोस्ट बनाएर चाहिँ हामीले सोह्र हजारलाई रेगुलर गऱ्यौँ अनि त्यति बेला हामीलाई यो पोस्ट बनाउनु साह्रो अप्ठ्यारो परेको थियो किनभने सोह्र हजार पोस्ट क्रिएट गर्नु त्यस कारणले हामीले चाहिँ सबै भएका पोस्टहरूको मुनि जुनियर पोस्ट भनेर हामीले चाहिँ नयाँ पोस्ट बनायौँ जुनियर ड्राइभर जुनियर एडिसी भने जस्तो गरेर हामीले रेगुलर पोस्ट बनाएर चाहिँ सोह्र हजारलाई हामीले नोकरी दियौँ अनि त्यही दिनदेखि चाहिँ सिक्किममा चाहिँ पाँच वर्ष पुगेको चाहिँ रेगुलर हुन्छ भन्ने हामीले एउटा सिस्टम नै बनायौँ त्यसलाई चाहिँ एउटा फिक्स सिस्टम बनायौँ गभर्मेन्टमा कि पाँच वर्ष जब एमआर एमआरएडोकमा काम गरेपछि चाहिँ अटोमेटिकली रेगुलर हुने कसैलाई भन्नै नपर्ने मेरो रेगुलर गरेर भन्नै नपर्ने हामीले त्यसरी एउटा सिस्टम बनायौँ किनभने सरकारको काम भनेको सिस्टम बनाउनु हो र त्यसरी नै अब हामीले बनाएको एउटा सिस्टम जुन चाहिँ पाँच वर्षसम्म नोकरी गर्ने जो पनि एमआरमा गर्ने त्यसको चाहिँ रेगुलर हुन्छ भने त्यो सिस्टम बन्यो त्यो सिस्टमले निरन्तर हाम्रो सिक्किमे गरिब दुःखीका छोराछोरीलाई एडोगमा काम गर्नेलाई त्यसले सुरक्षा दिनेछ नोकरी रेगुलर हुनेछ र त्यसरी त्यो हामीले काम गऱ्यौँ र त्यही त्यही अनुसार सिक्किममा नोकरी गर्नेहरूमध्येका टिचरहरूलाई पनि हाम्रो सरकारले हेडक्मा गर्नेहरूलाई हामीले पाँच हजार जतिलाई हामीले रेगुलर गऱ्यौँ अनि पाँच हजार जति शिक्षकहरूलाई हाम्रो समयमा चाहिँ रेगुलर भएका थिए भनेदेखि चाहिँ आज सरकारमा चाहिँ किन नहुने त आज चाहिँ किन हुँदैन त आदरणीय दर्शकगण श्री पहुन चामीसँग अझ धेरै कुरा गर्नु बाँकी नै छ तर आजलाई भने समयले डाँडा काटिसकेको छ यहाँले महत्त्वपूर्ण समय हामीलाई दिनुभयो त्यसका लागि धन्यवाद धन्यवाद हवस् त दर्शकण हामी फेरि पनि अर्को अङ्कमा अझ रोचक विषयमा चर्चा गर्न उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार